नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा जसलाई स्वागत छ र म हुँ सन्दीप मल्ल। सो गाइस, आजको भिडियोमा चाहिँ म कुरा गर्दैछु Xiaomi कम्पनीको Xiaomiको Redmi Note 10 Ultra को बारेमा, जो 26 मे देखि चाहिँ चाइनामा लन्च हुँदैछ। फोन एकदमै इन्ट्रेस्टिङ रहेको छ। आज यसैको बारेमा कुरा गर्दैछु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न सकिनेछ र के कति प्राइसमा चाहिँ देख्न सकिनेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र यदि भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, जसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Redmi Note 10 Ultra को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट सुरु गर्न चाहन्छु। 6.5 इन्चको फुल एचडी प्लस TFT प्यानल वाला चाहिँ डिस्प्ले देख्न सकिन्छ। यो चाहिँ Xiaomi कम्पनीले केही नगरेको, यो चाहिँ मैले बुझ्न सकेको छैन। डिस्प्लेमा चाहिँ एकदमै डाउनग्रेड देख्न मिलेको छ। अलिकति इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले 120 हर्ट्जको चाहिँ हाई रिफ्रेश रेट देख्न सकिन्छ, जो एकदमै कमालको कुरा पनि रहेको छ। पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकले गरिएको छ। TFT प्यानल वाला डिस्प्ले दिनु भन्दा चाहिँ आईपीएस वाला दिएको भए चाहिँ अलिकति राम्रो चाहिँ हुन्थ्यो, अलि सुन्दा पनि मजा लाग्थ्यो। तर कम्पनीले के सोचेर चाहिँ TFT प्यानल वाला युज गरेको छ त्यो चाहिँ थाहा भएन। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 देख्न सकिन्छ, One UI 3.1 का साथ देख्न सकिन्छ। यहाँनिर चाहिँ अलिकति अपग्रेड देख्न मिलेको छ। हामीले फिचरहरू चाहिँ एकदमै कमालका चाहिँ देख्न सकिन्छ। एन्ड्रोइड एक्सपिरियन्स चाहिँ एकदमै बवाल हुनेवाला छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने चाहिँ एउटा 5G प्रोसेसर देख्न सकिन्छ, जो एकदमै राम्रो र एकदमै लेटेस्ट पनि रहेको छ, जो क्वालकमको स्नैपड्रैगन 750G चिपसेट प्रोसेसर देख्न सकिन्छ, जसमा 5G को सपोर्ट पनि रहेको छ। 8 नैनोमिटर फेब्रिकेसन टेक्नोलोजीमा चाहिँ बनेको छ। एकदमै राम्रो पावर एफिसिएन्सी देख्न सकिन्छ। गेमिङ पर्फर्मेन्स पनि हामीले बब्बाल नै देख्न सकिनेछ। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि 4वटा क्यामेरा देख्न मिल्नेछ, जो मेन क्यामेरा 64 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 2 मेगापिक्सलको एउटा डेप्थ सेन्सर र एउटा माइक्रो सेन्सर देख्न मिल्नेछ। र 16 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा देख्न सकिन्छ। र ओभरअल क्यामेरा फिचर क्वालिटी र डिजाइनको बारेमा कुरा गर्ने हो भने क्यामेरा डिजाइन चाहिँ एकदमै बवाल गरेको छ। र फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने पनि लिक्स र रुमरहरूलाई हेर्ने हो भने चाहिँ हामीले ठिकठाकको चाहिँ यसमा देख्न सकिनेछ। र अरू फिचरहरूको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर चाहिँ देख्न सकिन्छ। Xiaomiले चाहिँ यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर दिनुभन्दा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर दिएर चाहिँ अलिकति यसलाई अपग्रेड गरेको भए चाहिँ अलिकति इन्ट्रेस्टिङ चाहिँ हुन्थ्यो। र अरू 3.5mm को हेडफोन ज्याक देख्न सकिन्छ। ड्युअल स्टिरियो स्पिकरको सपोर्ट रहेको छ। र पछाडिबाट चाहिँ 4K भिडियो रेकर्डको अप्सन रहनेछ। र अगाडिबाट चाहिँ 1080 पिक्सलको चाहिँ भिडियो रेकर्ड गर्न सकिनेछ। र ब्याट्रीको कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री देख्न सकिन्छ। 25 वाटको फास्ट चार्जर USB टाइप C पोर्ट देख्न सकिन्छ। ब्याट्री ब्याकअपमा पनि हामीले ठिकठाकको देख्न सकिन्छ। यसलाई चाहिँ अलिकति डाउनग्रेड चाहिँ गरेर लन्च गरेको छ। सायद हामीले नेपाली बजारमा लन्च हुँदा चाहिँ पोकोको नामबाट चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। त्यति बेला यसलाई चाहिँ अपग्रेड गरेर लन्च गर्न पनि सक्छ। र यसको अरू कुरा गर्ने हो भने चाहिँ हामीले दुईवटा कलरमा चाहिँ देख्न मिलेको छ, जो डस्की ब्ल्याक र म्याजिक व्हाइटमा चाहिँ देख्न मिलेको छ, जो चाइनामा अब हाम्रो नेपाली बजारमा लन्च हुँदा पनि हामीले यही दुईवटै कलरमा चाहिँ देख्न सकिनेछ। र भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ 3वटा भेरिएन्टमा चाहिँ देख्न मिल्नेछ। तर चाइनामा चाहिँ एउटा भेरिएन्टवालाको मात्र प्राइस लिक भएको थियो। त्यसको कन्भर्ट गर्ने हो भने चाहिँ जो 8GB प्लस 128GB वाला चाहिँ रहेको थियो, हाम्रो नेपाली बजारमा चाहिँ अराउन्ड 40,000 को चाहिँ प्राइस रहेको छ। अब हाम्रो नेपाली बजारमा 8GB प्लस 128GB यो स्पेसिफिकेसनका साथ 40,000 मा पनि लन्च हुन्छ भने पनि हामीले ठिकठाकको मान्न सकिन्छ। त्यस्तो बबाल चाहिँ मान्न सकिँदैन। गेमिङका लागि चाहिँ राम्रो रहेको छ। अरू ओभरअलमा फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ हामीले डिसेन्ट स्मार्टफोन चाहिँ मान्न सकिन्छ। र सो गाइज, यही थियो Redmi Note 10 Ultra को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। हजुरहरूलाई यसको फिचर स्पेसिफिकेसन हेरिसकेपछि चाहिँ के कस्तो लाग्यो, मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ मलाई चाहिँ एकदमै डिसेन्ट स्मार्टफोन लाग्यो। एउटा 5G स्मार्टफोन भएको कारणले चाहिँ अलिकति राम्रो चाहिँ मान्न सकिन्छ 5G लाई मात्र हेर्ने हो भने। तर ओभरअलमा फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ डिसेन्ट स्मार्टफोन रहेको छ। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला। र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।